Let's make this beautiful bow. First we need ribbons, big bow clip, scissor, glue gun and lighter, and a double-sided tape. Now let's cut our ribbon in 10 cm, 25 cm, 30 cm, last one 60 cm. अब हामी 25 cm र 30 cm को रिबनको सेन्टर पार्ट छुटाउनको लागि लाइटरले हल्का बर्न गर्छौं। यो स्टेप चाहिँ अलि विचार गरेर गर्नु होला। अलिकति धेरै बर्न भयो भने रिबनमा होल नै भइजान्छ। डबल साइडेड टेपलाई दुईटै रिबनको सेन्टर पार्टमा टाल्नुहोस्। अब चाहिँ रिबनको छेउछेउको पार्टलाई रिबनको मिडल पार्टमा भएको टेपमा भिडियोमा देखाए जसरी टाल्नुहोस्। अब 30 cm को रिबन माथि 25 cm को रिबन 1 इन्च को डिफ्रेन्समा राख्नुहोस्। भिडियोमा देखाएको जसरी रिबनलाई स्क्विज गर्नुहोस् र यही शेपमा राख्नको लागि धागोले टाइट गर्नुहोस्। अब 60 cm को कट पिसलाई सेन्टर पार्टमा स्क्विज गर्नुहोस् र त्यही शेप दिनको लागि धागोले बान्दिनुहोस्। बोलाई टेलसँग अट्याच गर्न ग्लु गनको हेल्प लिनुहोस्। बोलाई क्लिपसँग अट्याच गर्नलाई हट ग्लु गनको युज गर्नुहोस्। अब बल्ल 10 cm को पिसको युज हुन्छ। भिडियोमा देखाएको जसरी हट ग्लु गनको युज गर्दा नि हुन्छ, नत्र सियोले सिलाउँदा पनि हुन्छ। फाइनल लुक दिनको लागि एक्स्ट्रा भएको रिबनहरु कट गरिदिनुस्। एक्स्ट्रा भएको पार्टहरु लाइटरले बर्न गरिदिनुस्। टाडा! हाम्रो बो रेडी भएको छ। Look at this beautiful, elegant and fairy vibes दिने बो, which is very popular nowadays in Pinterest and TikTok. Subscribe for more tutorials and thank you for watching.